के को च्यालेन्ज गर्ने लिएर मामालाई भान्जी मासु भात। सो हेलो फ्रेन्ड नमस्ते एन्ड वेलकम तपाईहरुलाई स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। आज हामीहरुले चाहिँ एउटा लिएर आएका छौं च्यालेन्ज, पानीपुरी च्यालेन्ज। 3 जनाको बीचमा पानीपुरी च्यालेन्ज गर्दै छौं। सृजना दिदी त्यसपछि भान्जा र भान्जीको बीचमा 3 जनाको बीचमा हामीहरुले आज पानीपुरी च्यालेन्ज गर्दै छौं र पानीपुरी च्यालेन्जमा जसले जित्छ त्यसलाई चाहिँ हामी चिप्स ललिपप सबैभन्दा पहिले 5-5 वटाको क्याटेगोरीमा हामीले पानीपुरी राख्ने छौं। दिदीको लागि चाहिँ 6 वटा पानीपुरी रहनेछ, भान्जा भान्जीको लागि चाहिँ 5-5 वटा पानीपुरी रहनेछ। 5-5 वटा पानीपुरीको च्यालेन्ज चाहिँ जसले चाँडै खतम गर्छ, पानीपुरीलाई चाहिँ खाएर सक्छ, त्यसले चाहिँ विनर घोषणा गरिदिन्छ। त्यसलाई नै चिप्स र ललिपप दिइनेछ। च्यालेन्जलाई चाहिँ हामी ढिला नगरिकन स्टार्ट गरिहालौँ है त। सो अब चाहिँ हाम्रो च्यालेन्ज चाहिँ फाइनल्ली स्टार्ट हुन गइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ पानीपुरी चाहिँ थालमा राखेर सजाइसकिएको छ, पानीपुरीलाई सेट गरिसकेको छ। सृजना दिदी पनि रेडी हुनुहुन्छ, उहाँले चाहिँ 6 वटा पानीपुरी खानुहुन्छ। उहाँको भागमा चाहिँ 6 वटा पानीपुरी रहेको छ र भान्जाको भाग पल्लो भाग हो, त्यसमा चाहिँ 5 वटा पानीपुरी राखिएको छ भने भान्जीको भाग चाहिँ वल्लो भाग हो, यसमा पनि 5 वटा पानीपुरी राखिएको छ। सो भान्जा पनि रेडी, भान्जी पनि रेडी र सबैजनाले 5-5 वटा पानीपुरी राख्नु भएको छ भान्जा भान्जीको थालमा। भने दिदीको थालमा चाहिँ हामीहरूले 6 वटा पानीपुरी राखेका छौँ र त्यसमा चाहिँ खुर्सानीहरू पनि राखिएको छ, तर भान्जा भान्जीको भागमा चाहिँ हामी खुर्सानी राखेको छैन। च्यालेन्जलाई चाहिँ अब हामी यहाँबाट स्टार्ट गर्न गइरहेका छौँ। सो च्यालेन्ज स्टार्ट गरौँ है त। सो अब चाहिँ पानीपुरी च्यालेन्जको लागि चाहिँ सबैजना रेडी भएर बसिसक्नु भएको छ। सबैजना रेडी हुनुहुन्छ, भान्जा भान्जी अनि दिदी एकदम रेडी अवस्थामा हुनुहुन्छ। 1 2 3 भनिसकेपछि उहाँले स्टार्ट गर्नुहुन्छ र मैले 1 2 3 भनिसकेको छु र उहाँले स्टार्ट गरिसक्नु भएको छ र भान्जीले पनि छिटो छिटो खाँदै हुनुहुन्छ, भान्जाले पनि खाँदै हुनुहुन्छ। सो भान्जीले एउटा चाहिँ पानीपुरी खाएर भ्याइसक्नु भएको छ र फेरि अर्को पानीपुरी पनि भ्याइसक्नु भएको छ। दिदीले चाहिँ भर्खर एउटा खानुभएको छ भने भान्जाले पनि 2 वटा पानीपुरी आई थिङ्क 2 वटा पानीपुरी खाएर भ्याइसक्नु भएको छ। 5 वटा भागमा थियो। सो भान्जीको चाहिँ यो तेस्रो पानीपुरी हो, जम्मा 2 वटा पानीपुरी बचेको छ भने भान्जाको भागमा पनि 2 वटा मात्र पानीपुरी बचेको छ र यसमा चाहिँ दिदीको भागमा चाहिँ अझै पनि 4 वटा पानीपुरीहरू देख्न सकिन्छ। सो 3 वटा पानीपुरी छ। अब चाहिँ भान्जाको पनि एउटा र भान्जीको पनि एउटा मात्र पानीपुरी तपाईले हामीले देख्न सक्छौँ थालमा रहेको छ। सो भान्जीको अब लगभग भ्याइन लागिसकेको छ। आई थिङ्क यो च्यालेन्ज चाहिँ भान्जीले जित्नुहुन्छ होला, भान्जा अथवा भान्जी मध्ये एकजनाले जित्नुहुन्छ। दिदीको भागमा चाहिँ अझै पनि पानीपुरी त्यहाँ 2 वटा देख्न सकिन्छ र भान्जीले चाहिँ चबाउँदै हुनुहुन्छ, अझै निलेर चाहिँ भ्याउनु पर्ने हुन्छ। दिदीको भागमा चाहिँ अझै पानीपुरी रहेको छ, दिदीले चाहिँ अझै खान सक्नु भएको छैन र भान्जीले चाहिँ खाएर भ्याइसक्नु भएको छ। आई थिङ्क अझै पनि मुखमा चबाउँदै हुनुहुन्छ र भान्जाले पनि अझै मुखमा चबाउँदै हुनुहुन्छ। सो मुखको पनि भ्याउनुपर्छ, मुखको भ्याएर चाहिँ अगाडि देखाउनुपर्छ। सो भान्जीले भ्याइसक्नु भएको पानीपुरी खाएर र आजको च्यालेन्ज चाहिँ भान्जीले जित्नु भएको छ र डान्स पनि गर्नुभएको छ र आजको पानीपुरी च्यालेन्जको विजेता चाहिँ भान्जी हो। त्यस कारणले आज हामीहरूले भान्जीलाई घोषित गरेका छौँ। सेकेन्ड नम्बरमा चाहिँ भान्जाले पनि खाएर भ्याइसक्नु भएको छ पानीपुरी।